नमस्कार। जापान समाचार.com को फेसबुक पेज मार्फत हामीलाई प्रत्यक्ष प्रसारण हेर्दै गर्नुभएका तपाईँ सबैलाई नमस्कार। जापानमा कोरोना भाइरस संक्रमणको जोखिम बढिराखेको छ। सुरुमै सबैलाई सतर्कता अपनाउन अनुरोध गर्दछौँ र यो सँगसँगै जापानमा कोरोना भाइरसको महामारी र जोखिम बढिरहँदा र यसको सरगर्मी बढिरहँदा जापानमा रहेका नेपाली समुदायमा र यो सँगसँगै विश्वभर नै रहेका नेपाली समुदायमा चाहिँ अर्को एउटा सरगर्मी बढेको छ। त्यो हो गैर-आवासीय नेपाली सङ्घको नयाँ नेतृत्व छनौटको। यसै क्रममा विभिन्न देशहरूले आफ्नो नयाँ नेतृत्व छानिरहेका छन् र विश्व सम्मेलनबाट केन्द्रको पनि नयाँ नेतृत्व छनौटको शुभारम्भको सुरुवात हुन लागिसकेको छ। यही सरगर्मी बीच जापानमा पनि नयाँ नेतृत्व छनौटको तयारी सुरु भएको छ। यसको लागि गैर-आवासीय नेपाली सङ्घ जापानले सदस्यता आह्वान गरेर अन्तिम मिति समेत गुज्रिसकेको छ, जसबाट 10,000 भन्दा बढी व्यक्तिहरू सदस्य भइसक्नु भएको गैर-आवासीय नेपाली सङ्घ जापानले विज्ञप्ति मार्फत जनाइसकेको छ। यो एउटा खुसीको खबर पनि हो, किनभने गत वर्ष करिब 2700 जना मात्रै सदस्यता रहेका थिए। यही बीचमा नयाँ नेतृत्वको दाबीमा विभिन्न व्यक्तिहरूले दावेदारी प्रस्तुत गरिरहनु भएको छ। झन्डै आधा दर्जन बढी व्यक्तिहरूले नयाँ दावेदारी प्रस्तुत गरिरहनु भएको छ आगामी नेतृत्व 2021-23 को लागि। यही सन्दर्भमा त्यही मध्येको एक व्यक्तित्व जो एकमात्र महिला उम्मेदवारको रूपमा आफूलाई अगाडि उभ्याइराख्नु भएको छ, वरिष्ठ उपाध्यक्षको जिम्मेवारी सम्हालिराख्नु भएको छ अनिता गुरुङसँग आजको हामी संवाद सुरु गर्छौँ। तपाईँ पनि आफ्ना जिज्ञासा राख्नुहोला। नमस्कार, हामी प्रत्यक्ष संवाद। धन्यवाद यहाँलाई र यो जापान समाचार अनलाइनलाई हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दमा मेरो पनि नमस्कार स्वीकार्नुहोस्। नयाँ नेतृत्वको लागि तपाईँले दावेदारी गरिराख्नु भएको छ। सुरुमा चाहिँ प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको सबैलाई थाहा नहुन सक्छ आफैमा अनिता गुरुङ चाहिँ को हो भनेर चिन्न खोज्नुहुन्छ होला। तपाईँ आफैले आफ्नै परिचय दिनु पर्यो भने चाहिँ कसरी दिनुहुन्छ? यो संस्थागत रूपमा भन्नुपर्दा म चाहिँ इनानी जापान कलेज वरिष्ठ उपाध्यक्ष हुँ। यो संस्थामा मैले चाहिँ 2011 सालदेखि प्रत्यक्ष कार्यसमितिभित्र बसेर काम गर्दै आएको थिएँ र बिचमा 15-17मा चाहिँ बाहिर बसेर पनि सपोर्ट गरिरहेको थिएँ। फेरि त्यस पछाडि जोइन गरेर अब अहिलेसम्म आइरहेको छु। अहिले वरिष्ठ उपाध्यक्ष, योभन्दा अगाडि उपाध्यक्ष महिला उपाध्यक्ष हुनुहुन्थ्यो। त्योभन्दा अघिल्लो कार्यकालमा चाहिँ बाहिर रहनुभयो, तर त्योभन्दा अगाडि चाहिँ कार्यसमिति सदस्यमा हुनुहुन्थ्यो। अनि त्योभन्दा अगाडि 11-13मा कार्यसमिति सदस्य थिएँ। त्यस पछाडि 13-15मा महिला संयोजक, त्यस पछाडि 17-19मा चाहिँ महिला उपाध्यक्ष, 19-21मा वरिष्ठ उपाध्यक्ष। भनेको झन्डै एक दशकदेखि गैर-आवासीय नेपाली सङ्घ जापानको नेतृत्वमा प्रत्यक्ष परोक्ष रूपमा रहिराख्नु भएको छ। हजुर, बसिरहेको छु। यो झन्डै एक दशकको अवधिमा चाहिँ गैर-आवासीय नेपाली सङ्घ जापान तपाईँ प्रवेश गर्ने समयमा कुन स्थानमा थियो र अहिले कुन स्थानमा छ? यो त अब जुन पहिलाको भन्दा धेरै अब फरक तरिका लागिरहेको छ। पहिला अब हामीसँग मान्छे पनि थोरै थियो, हामी नेपाली जनता जापानमा। त्यति बेला सुरुमा 11 सालमा आउँदा चाहिँ अब त्यो आउनु त म अब अगाडि नै आएको सरकार समितिमा बसेको छ 11बाट। तर त्योभन्दा अगाडि पनि हामीसँग 40,000 वरिपरि मात्रै हामी नेपालीहरू थियौँ होइन। त्यो बेलाको समय र अहिलेको समय धेरै फरक देखेको छु। जस्तो अहिले चाहिँ अब त्यति बेला अब हामी महिला दिदीबहिनीहरू खोज्दा पनि पाउँथेन। त्यो त उहाँहरू अगाडि दिदीबहिनीहरू हुनुहुन्थ्यो, संस्थामा यो स्थापनाकालदेखि पनि हुनुहुन्थ्यो। तर त्यस पछाडि चाहिँ अलि बढ्दै आइरहेछ। अहिलेको जुन म 11मा छिर्दा पनि म एक्लै थिएँ भने 17-15मा म एक्लै थिएँ, 13-15मा पनि म एक्लै थिएँ होइन। त्यस पछाडि अहिले चाहिँ हामी अब बढिरहेको छ। अनि अब अध्यक्षमा चाहिँ तपाईँले दावेदारी गर्नुभएको छ। यो अध्यक्षको दावेदारी चाहिँ खास केका लागि, के कारणले? यो क्वेसन गरी धन्यवाद यहाँलाई होइन। अध्यक्ष किन मेरो दावेदारी रहन्छ भने लामो समयदेखि मैले योगदान पनि दिएको छु र यो जापानको एनानको इतिहासमा अथवा सङ्घ संस्थाकै इतिहासमा पनि महिलाहरूको पहिलो दावेदारी हो। यसमा चाहिँ एउटा लामो काम गर्दै आउँदाखेरि मलाई एउटा सौभाग्य पनि जुरेछ होइन। र महिला दिदीबहिनीहरूले पनि मलाई घचघचाइरहेको छ। महिला दिदीबहिनी मात्रै नभएर धेरै दाजुभाइले पनि घचघचाइरहेको छ होइन। एकदम एउटा
प्रेसर तिमी जानुपर्छ भन्ने नै हो। र अब म अहिले वरिष्ठमा हुँदै गर्दाखेरि अब मैले जाने ठाउँ भनेको त्यहीँ नै हो होइन। म आफै सधैँभरि संस्थामा आफै एक्लै झुन्डिरहनु पनि भएन। हामी अब ठाउँ स्टेप बाई स्टेप गर्दै आइरहेको छु र मैले कुनै लाइन क्रस गरेर आएको पनि होइन होइन। तब ग्लासवेटदेखि नै सदस्यदेखि नै यो संस्थामा जोडेर काम गरिरहेँ, अभियानमा जोडिरहेँ। अब यो वरिष्ठ पछि जाने भनेको अवश्य हो। र मैले एउटा महिला भएको नाताले दाबी गर्दै गर्दाखेरि जापानमा म जस्ता दिदीबहिनी धेरै छन्, अझ मभन्दा कति स्ट्रङ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा कस्तो भन्ने एउटा मोटिभेसन गर्नको लागि उहाँले एउटा भनौँ न एउटा अनिता गुरुङ त्यहाँ जान्छ हामी किन जान नसक्ने भन्ने उहाँहरूको एनआरमा मात्रै नभए अन्य सङ्घ संस्थाहरूमा पनि धेरै छ सङ्घ संस्थाहरू होइन। उहाँहरूलाई त्यसको लागि पनि एउटा उदाहरणको लागि पनि मैले यो ठाउँमा दाबी गर्न चाहन्छु। खासमा यो गैरावश्य नेपाली सङ्घ वा एनआरएनए भन्ने संस्था चाहिँ आफैमा के हो तपाईँको बुझाइमा? मेरो बुझाइमा पहिला चाहिँ यो एनआरएन भनेपछि सबैको साझा संस्था सबले भनिरहेको छ होइन। त्यसभित्र पसेर हेर्दाखेरि जति पनि हामी विदेशमा हुन्छौँ 183 दिन काटेपछि हामी सबै एनआरएन हौँ होइन, गैरावश्य हुन्छौँ। यसको उद्देश्य अनुसार चाहिँ यसको विधानमा त्यसरी दिएको छ। अनि यसको मेन उद्देश्य भनेको चाहिँ अब हामी विदेशमा हुँदाखेरि जति पनि सिक्छौँ होइन, ज्ञान सिक्छौँ, ज्ञान दिन्छौँ र जति पनि हामी एउटा आर्जन गर्छौँ आफूले इच्छा अनुसार सो इच्छा अनुसार चाहिँ यो संस्था मार्फत चाहिँ आफ्नो देशमा लगानी भित्राउने हो होइन। स्रोत साधनलाई र आफ्नो पुँजीलाई चाहिँ आफ्नो स्वदेशमा भित्राउने हो। र सबै नेपालीहरूलाई यसमा जात धर्म एउटा राजनीति कुनै पनि क्षेत्रलाई नछुइकन सबैले समग्र समेटेर लाने एउटा संस्था हो। भनेको सबैको साझा प्रतिनिधित्व संस्थाको। अनि तपाईँले यो भनिरहँदा चाहिँ के तपाईँको बुझाइअनुसार यो संस्थाले काम गरिराखेको छ? विश्वव्यापी नभनौँ, जापानको हकमा मात्र सन्दर्भमा मात्र जोडेर हेर्दा जापानको हकमा पनि विश्वव्यापी मैले एनआरएनए भन्दा जापानलाई मात्रै मैले त्यो बस्नु मिल्दैन, किनभने एनआरएन अरू देशमा पनि हुनुहुन्छ होइन। र सबै जे सब गरिराख्नु भएको छ। जस्तो अब यहाँबाट जापानमा बस्ने साथीभाइले पनि अङ्गजहरूले पनि एनआरएनको अभियानमा लाग्ने दाजुभाइहरू होइन, दिदीबहिनीहरू पनि हुनुहुन्छ। अब उहाँहरू काठमाडौँ नबसे पनि उहाँहरूले चाहिँ अब जुन गरिरहनु भएको छ, जस्तो नेपालमा लगेर आफ्नो अभियानहरू चलाइरहनु भएको छ नि, उहाँहरू सोचे जस्तो योजना लगेर गर्ने गरिरहेको छ, त्यो पनि एनआरएनकै मुभमेन्टमा पर्छ। भनेको समग्रमा एनआरएनए संस्था तपाईँको जस्तो बुझाइ छ त्यही बुझाइअनुसार एनआरएनए संस्थाको नेतृत्वले चाहिँ अहिले काम गरिरहेछ भन्ने गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ अलिकति अलि नमिठो जस्तो प्रश्न, तपाईँको बुझाइअनुसारकै काम तपाईँ नहुँदा नै त्यो संस्थाले गरिराखेको छ भने फेरि तपाईँ अध्यक्षमा आउनुपर्ने आवश्यकता किन पऱ्यो? किनकि तपाईँ नहुँदा नै काम गरिराखेको रहेछ नि त। त्यस्तो हो न, त्यसमा मै आउनुपर्छ किन आउनुपर्छ भन्ने कुरा चाहिँ मैले अघि पनि भनेँ होइन। म यो संस्थामा आबद्ध भएको धेरै वर्ष भयो नि होइन। संस्थाको पद बाहिर बस्दा पनि म त्यही अनुसार लगाव दिएर काम गरिरहेँ, संस्थाभित्र बस्दा पनि म त्यही अनुसार काम गरिरहेँ होइन। यो संस्थामा बस्दा चाहिँ हामीले सुरुवातदेखि नै एकजनाले मात्रै नेतृत्व गरेको छैन होइन, कार्यक्रम हो। त्यसैले यसमा अब अहिले भइरहेको अध्यक्षज्यू पनि अब भनौँ न यो कार्य समिति पनि अब नेक्स्ट टाइम अर्को कहाँ पुग्नुहुन्छ। त्यसैले यो जुन हामीले गरिरहेको काम छ त्यसलाई निरन्तर दिन र अझै भविष्यमा आउने कुराहरूलाई पनि नेतृत्व गर्नलाई चाहिँ आफूले त्यहाँ चाहिँ रुचाउँछु। एनआरएनएमा लागिरहँदाखेरिमा चाहिँ अनिता गुरुङ आफै एनआरएनए एउटा अभियन्ताको हिसाबले चाहिँ तपाईँ महिला उपाध्यक्ष हुनुभयो, त्योभन्दा महिला संयोजक हुनुभयो, महिला उपाध्यक्ष हुनु, त्योभन्दा अगाडि तपाईँ कार्य समितिको सदस्य हुनुभयो, अहिले वरिष्ठ उपाध्यक्ष। यो झन्डै 1 दशकको बिचमा चाहिँ तपाईँको प्रतिनिधित्वमा वा भनौँ संयोजनमा रहेर त्यस्तो महत्त्वपूर्ण कामहरू के गर्यो गैरावश्य नेपाली सङ्घ जापानले? तपाईँलाई सम्झना लायक भनौँ मेरो नेतृत्वमा मैले यस्ता यस्ता काम गरेको छु ल हेर्नुहोस् विगतमा, अब अध्यक्षमा जाँदाखेरिमा चाहिँ मैले अझ योभन्दा माथिल्लो स्तरको काम गर्छु भनेर देखाउने त्यस्ता केही कामहरू छन्? यस्तो एउटा कुरा त्यस्तो हुन्छ, मैले आफूले यो संस्थामा बस्दै गर्दाखेरि संस्था भनेको एकजना व्यक्तिले बन्ने होइन, सामूहिक व्यक्तिहरूले बन्ने संस्था हो। यसमा होला तपाईँ भनौँ न कार्य समितिले मलाई जिम्मा लायो होला, मेरो नाम लिएर समिति गर्यो होला, तर त्यो काम गर्दाखेरि म एक्लै गरेको चाहिँ भन्नु म रुचाउनु कि सामूहिक काम गरेको हुन्छ। तथापि यो काम भयो भनेर होइन, त्यो त अब काम त यत्रो दशक जाँदाखेरि त काम त धेरै भएको छ, अब त्यो देखिरहेको पनि छ होइन। कति अब नयाँ आउने भाइ बहिनीहरू भयो, साथीभाइहरूले चाहिँ अब
नचिन्ला भने तपाईँले इन्टरप्रिटेसन सही हो होइन। त्यसमा अब मेरै नेतृत्वमा भन्दा पनि म चाहिँ सामूहिकमै भन्छु र त्यसमा मेरो पनि अहम भूमिका चाहिँ छ होइन। फर्स्ट अफ अल त हामीले नेपाल फेस्टिभललाई बिर्सिन सक्दैनौँ होइन। त्यो चाहिँ अब एउटा जस्तो एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ 17-19 को बेला 17-19 को होइन, त्योभन्दा 13 सालमा 2013 सालमा चाहिँ नेपाल फेस्टिभल चाहिँ सायद 2007-08 सालदेखि नै स्टार्ट भएको होला होइन। यो नेपाल जापानको मैत्री सम्बन्ध 60औं वर्षको उपलक्ष्यमा चाहिँ नेपाल फेस्टिभल स्टार्ट भएको थियो। त्यसमा चाहिँ कस्तो थियो भने नेपालको पुरा अब संस्कृति भयो होइन, नेपाललाई प्रबन्धन गर्नलाई नेपालको पर्यटनमा टेवा पुगोस् भनेर विभिन्न कुरा चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ त्यो हुन्थ्यो कि। अनि त्यसमा चाहिँ गर्दै आउँदा विभिन्न सङ्घ संस्थाले गर्दै आउँदा नारायणले पनि गर्न थालेको 10-11बाट गर्न थालेको थियो। 13मा आएपछि कुनै पनि सङ्घ संस्थाहरू गरेको थिएन कि। त्यसमा सबै सङ्घ संस्थाहरू चाहिँ हाजिएको अवस्था भनौँ न त्यो बेला। त्यति बेला चाहिँ हामी 8-9 जना महिला दिदीबहिनीहरूले मात्रै गरेको थियौँ। तपाईँलाई कतिसम्म थाहा छ त्यो फेस्टिभल? त्यो चाहिँ त्यस्तो थियो कि अब त्यसमा चाहिँ सुरुमा हामी एउटा संस्था नभइकन दिदीबहिनीहरूको मन बटुलेर हामीले चाहिँ सुरु गरेको थियौँ। त्यसमा चाहिँ 8-9 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन। कोही दिदीबहिनीहरू चाहिँ अझ भनौँ न पर्दा पछाडि बसेर सहयोग गर्नुभयो भने कोही चाहिँ हामी कटेर भन्ने चाहिँ त्यसमा थियो। त्यसमा चाहिँ मैले उपसंयोजक थिएँ कि। एकजना संयोजकमा चाहिँ जाने दिदी हुनुहुन्थ्यो होइन। उहाँसँग अब जापानमा हामीले काम गर्दाखेरि सजिलो हुन्छ भनेर उहाँले नै उहाँलाई पनि हामीले एउटा रिक्वेस्ट गऱ्यौँ। त्यो चाहिँ फर्स्ट गर्दाखेरि हामीले उइनो पार्कमा गरेको। यो चाहिँ टोकियोको सेन्टरमै पर्छ है। फर्स्ट टाइम गरेको थियो। त्यो बाहेक अब यस्तो अनलाइनमै गर्नुपर्ने त छैन होइन। हामीले सामूहिक गरेको छौँ, मैले त्यो पनि भन्दैछु। जो सब त्यसमा चाहिँ अब मेरो भूमिका चाहिँ धेरै थियो भनौँ न। त्यस बेला अब फेस्टिभललाई त्यो फेस्टिभल चाहिँ एउटा कस्तो भने अब 12सम्म कन्टिन्यू गर्दा वाती हुन्थ्यो होइन। जानु साथीभाइले नै अब नेपाल फेस्टिभल कहिले हुन्छ, नेपालको कल्चर हेर्नु मन लाग्यो, नेपालको खाना खानु मन लाग्यो, नेपालको अब हुन्छ नि त्यहाँ हिमालहरू अब माहौलहरू सबै हेर्नु मन लाग्ने नेपालको जापानिजहरू थियो भने, जापानिज सहित अरू विदेशी साथीहरू पनि हुनुहुन्थ्यो भने जहिले पनि नेपाल फेस्टिभल कहिले हुन्छ भनेर आउँदै थियो। तर 13मा आउँदाखेरि चाहिँ हामीले चाहिँ अब सबै अब अलिक पछाडि भएको बेलामा हामी दिदीबहिनीहरू मिलेर गएको थियौँ। त्यो चाहिँ एकदमै अहिलेसम्म सम्झना लायकको चाहिँ धेरै मलाई मात्र होइन धेरैजनालाई त्यो छ कि। हजुर, यिनीहरूले जापानको चाहिँ भावी नेतृत्वमा चाहिँ अनिता गुरुङ अगाडि देखिरहँदा तपाईँले आफू सँगसँगै दावेदारी देखाउनु भएका अरू को व्यक्तिहरू देख्नु भएको छ? यसमा थुप्रै हुनुहुन्छ। अब यस्तो अब मलाई खुसी लागेको छ कि अब पहिला चाहिँ नारायण भन्ने गाडी गर्ने मात्रै हुन्थ्यो मान्छेहरू होइन। तर अहिले चाहिँ अब धेरै साथीहरूलाई चाहिँ इन्ट्रेस्ट गर्नुभएको छ। अब त्यो एकदम खुसी कुरा पनि हो होइन। अब यही साथी भनेर मैले नाम भन्नु नि अलि अप्ठ्यारो होला होइन। अब अझै कति पछाडि पनि होला होइन। तथापि सुनेका नामहरूमध्ये अलिक चर्चामा रहेको यो व्यक्तिहरू चाहिँ हुनुहुन्छ भन्ने होइन। म त्यो अब कसलाई चाहिँ भन्दा सबै मेरो लागि सबै बराबर हुन्छ, सबै नै हुनुहुन्छ। त्यो अब मैले नाम लिँदाखेरि अब कसैको नाम सुट्यो भने उहाँलाई फेरि हामीले चाहिँ अब बिर्सिँदाखेरि मैले बिर्सिनु सक्ला होइन। धेरै साथीहरू इन्ट्रेस्ट हुनुहुन्छ होइन। त्यसो हो भने तपाईँलाई सम्भावित लागेका वा भनौँ अन्तिम रेसमा चाहिँ उपस्थित हुन सक्ने सम्भावित उम्मेदवारहरू चाहिँ कतिजना हुन्छन् जस्तो लाग्छ? त्यस्तो भन्दा नि अब जति पनि सम्भावित अहिले जस्तो अहिले बजारमै आएको नामहरू सुन्यो भने त झन्डै 1 दर्जन पुग्छ। तपाईँहरूलाई पनि थाहा छ। त्यो मध्ये अन्तिम गुणन्त भनौँ न एक किसिमको। म कोही साथीको नाम लिन चाहन्न। नाम नलिइकनै अन्तिममा चाहिँ सम्भवतः यतिजना चाहिँ अलक्षमा हाम्रो चुनावी प्रतिस्पर्धा हुन सक्छ भन्ने छ। त्यस्तो 2-3 तपाईँ क्वेसनको लागि पनि धन्यवाद तपाईँलाई होइन। तर यो जति पनि सम्भावित नाम आएको साथीहरू हुनुहुन्छ उहाँसँग मेरो कुरा भइरहेछ होइन। र यो भनेको के समर्थन गर्ने सङ्केत दिनुभएको छ कि? हजुर, यो म हामी उठ्छौँ भन्ने नै होइन। यस्तो छ, तपाईँ अब बोल्नु दिनु भने म भन्छु होइन। यस्तो छ, अब साथीहरू धेरै साथीहरूको नाम आएको छ होइन। उहाँसँग कुरा हुँदाखेरि एउटा कस्तो भने उहाँहरू पनि समाजको लागि केही गर्छु भन्ने साथीहरू हुनुहुन्छ होइन। र गरिरहनु पनि भएको छ। र एउटा कति कुरा चाहिँ यस्तो पनि छ कि त्यो समाजमा महिला दिदीबहिनी पनि आउनुपर्छ भनेर मलाई मोटिभेट गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यो हिसाबले पनि अहिले म एउटा एनाम जापानमा यति लगातार लागिराख्दाखेरि अझै पनि हामी त्यो भनौँ न एउटा मिल्ने अब भनौँ न एउटा सहकार्यमा जाने त्यसमा चाहिँ कुरा भइरहेछ। यो चुनाव हुन्छ नहुन्छ त्यो पछिको कुरा छ होइन।
अहिले चाहिँ हामी त्यसरी सरकारी भनेको के गइरहेको भन्छ एकै व्यक्तिको नाममा सबैको समर्थन पनि हुनसक्छ। हुनसक्छ त्यो पनि, किनभने त्यो अनिता गुरुङकोमा हुनसक्छ कि अरूकोमा नि हुनसक्छ। त्यो त अवश्य म चाहन्छु वा यस्तो पनि हुनसक्छ नि, सबैजनाले ल ठिकै छ अनिता गुरुङको ठाउँमा अर्को कोही व्यक्तिलाई समर्थन गरौँ भन्ने भयो भने अन्तिममा एकजना तपाईँ मात्रै हुनुभयो भने तपाईँको रहन्छ कि रहँदैन? त्यो चाहिँ हुँदैन होला, किनभने अहिलेसम्म जति पनि साथीहरू यस अन्तिम भिडान्तरमा नि म चाहिँ उत्रन्छु भन्ने नै छ अहिले। म चाहिँ त्यो चाहिँ हुन्छ अभियसली, किनभने यो मेरो नेतृत्व भनेको सम्पूर्ण दिदी बहिनी सायद आधा आकाश ढाकेको भन्छ महिलाहरूलाई होइन। अहिले हामी लगभग 80-90,000 माथि नै छौँ होला नेपालीहरू होइन, लगभग 1 लाखकै हाराहारीमा छौँ। त्यसमा पनि 40% त महिलाहरू छौँ। म एकजना अनिता गुरुङको नेतृत्व होइन, त्यहाँ महिलाहरूको यो 40% होइन भनौँ न 40,000 दिदीबहिनीको नेतृत्व हो भन्न चाहन्छु होइन। यसमा चाहिँ एउटा हाम्रो सौभाग्य पनि हो होइन, दिदीबहिनीहरूलाई आफूलाई पनि एउटा गर्व पनि लागिरहेछ। त्यही भएर मैले चाहिँ कसैले खुट्टा हटाउने काम चाहिँ हुँदैन मबाट। त्यो गर्नु भनेको मैले दिदीबहिनीहरूलाई हो र दाजुभाइहरूलाई पनि अब त्यसमाथि दाजुभाइको पनि समर्थन, दाजुभाइको आशीर्वाद, एउटा भनौँ न एउटा मलाई चाहिँ एउटा प्रोत्साहन मिलिरहेको छ। त्यही हजुर। अर्को चाहिँ व्यक्तिगत प्रश्नहरू हामीले जुन हिजो तपाईँसँग आज संवाद हुन्छ भनेर राखेपछि केही हाम्रो जापान समाचारको पेजको इनबक्समा आएको केही प्रश्नहरू छन् तपाईँलाई। हजुर। तपाईँको अध्ययन, सिप, व्यवसाय, आम्दानीको स्रोत के हो? हुन त यसमा केही निजी प्रश्न जस्तो लाग्न सक्छ, तर सार्वजनिक पद धारण गर्ने व्यक्तिले निजी भनेर पन्छिन पाइँदैन है भनेर सोध्नु भएको छ। एकदम जसले क्वेसन गर्नुभयो उहाँलाई एकदमै धन्यवाद होइन। मेरो योग्यता भन्दा मैले चाहिँ ब्याचलर गरेको हुँ होइन, पद्मकन्या क्याम्पसबाट। म चाहिँ जापानमा आएको चाहिँ 2008मा हो होइन। 8मा आएर 8देखि नै यो नेपाल फेस्टिभलसँग जोडिन्छ फेरि त्यति बेला यो हाँसीघाँसीतिरै आएको थिएँ 8 महिनातिर। अनि त्यही बेला चाहिँ नेपाल फेस्टिभलमा सम्मेलनमा होइन म पनि छिरेँ। त्यस पछाडि आफूलाई पनि एकदमै अब त्यसो हुँदै हुँदै रमाइलो हुँदै गयो र यो अब सामाजिक क्षेत्रमा लागेको हुँ। र मेरो आय आर्जन भनेको म चाहिँ मेरो श्रीमान र फ्यामिली चाहिँ एउटा बिजनेसमा हुनुहुन्छ होइन। हाम्रो सानोतिनो अब पसल छ, त्यसमा हामी त्यही बिजनेसबाट हामी अगाडि बढिरहेका छौँ। त्यही भएर सिपहरू भन्ने कुरामा चाहिँ अब त्यही हो, जोसँग पनि म अब नजिक भएर बोल्न सक्छु होइन। अब दिदीबहिनी दाजुभाइ जोसुकै पनि अब जसको पनि म अब उहाँको कुराहरू दुःख सुखमा चाहिँ आफूलाई इन्भल्भ गर्न चाहन्छु र भइ पनि चाहन्छु। सिप भन्ने कि के भने सिप चाहिँ होइन, त्यो चाहिँ होइन, जे भए पनि त्यो चाहिँ म आफूलाई चाहिँ त्यसमा चाहिँ मिलनसार स्वभाव भनौँ। हुन त अघि मैले यो यस्तै खालको प्रश्न सोधेको थिएँ। यहाँ अर्को सोध्नु भएको छ 2019-21को वरिष्ठ उपाध्यक्षको कार्यकालमा तपाईँले त्यो पदमा रहेर नेतृत्वदायी के काम गर्नुभयो जसले गर्दा तपाईँलाई यति काम त गर्न सकेँ, अब अध्यक्षको जिम्मेवारी सम्हाल्न सकिहाल्छु नि भन्ने लाग्यो। यसैमा जोडेर उहाँले लेख्नु भएको छ। हुन त नेपालमा जसले जे जिम्मेवारी दिए पनि लिन तम्सिन्छन्, आफूसँग क्षमता होस् कि नहोस्, किनभने जिम्मेवारी पुरा केही गर्नुपर्ने भएको क्षमता चाहिनु भन्ने जस्तो त होइन भनेर प्रति प्रश्न। उहाँलाई पनि यो प्रश्नको लागि धन्यवाद होइन। यो कोरोनाको टाइममा हामीले के गर्यौँ भन्दा नि यसमा व्यक्तिगत हामी जाँदैनौँ होइन। जस्तो हामीले सामूहिक रूपमै गरेका हौँ होइन। यसमा हाम्रो कार्य समितिको जसरी साथीहरूलाई सोधेको पनि व्यक्तिगत कसैले पनि केही गरेको छैन, गरेको पनि हामी सबै सामूहिक रूपमा छ। किनभने मैले अघि पनि भने संस्थामा बसेर म मेरो भन्ने कुरा आउँदैन होइन। यस्तै हुँदा हुँदा पनि मैले चाहिँ एकदमै मेरो भनौँ न मनमा लागिरहेको जुन कुरा चाहिँ जुन विद्यार्थीहरूको थियो नि, विद्यार्थी भनौँ अथवा नेपालमा गएर हाम्रो जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीहरू र विशेष गरी विद्यार्थीहरू चाहिँ नेपाल गएको थियो। अनि त्यस टाइममा चाहिँ अब फ्लाइट क्यान्सल भएर होइन, फ्लाइट चाहिँ कोर्स थियो होइन। त्यस बेला चाहिँ हामीले एनाम जापानबाट चाहिँ अन्य सङ्घ संस्थाहरूलाई पनि र एमबिसी मार्फत चाहिँ अब नेपालबाट फ्लाइट ल्याउनु पर्छ भन्ने कुरामा एकदमै हामीले जोड दिएको थियौँ। त्यो फ्लाइट पनि आएको थियो होइन। फ्लाइट चाहिँ फेरि कस्तो भयो भने टोकियोमा मात्रै एउटा फ्लाइट बस्यो कि, तर जापानमा हामी नेपालले चाहिँ होक्काइडोदेखि क्युसोसम्म छौँ, उता ओकिनावासम्म छौँ, जापानहरू नै छौँ। अब त्यो फ्लाइट टोकियो मात्रै आउँदाखेरि टोकियोबाट त्यो ठाउँमा जानलाई चाहिँ अब प्राइभेट गाडी अथवा भनौँ न त्यो यहाँको चाहिँ सार्वजनिक गाडी चल्न पाउने, ट्रेन चल्न पाउने त्यो अवस्थामा चाहिँ हामीले चाहिँ पहिलो दिन चाहिँ म आफै एयरपोर्टमा पुगेको थिएँ। त्यसमा हाम्रो कार्य समितिको साथीहरू पनि लागि गर्नुभयो होइन। त्यसमा चाहिँ अब हामीले त्यो संयोजन गरेको पनि मलाई एकदम आत्मसन्तुष्टि
बेला कस्तो भएको थियो भने अलिक टाढो टोकियो आउने त अब टोकीभित्रको प्यासेन्जरहरू त अब कति हामी टोकीबाटै आफ्नो अब गाडीहरू लिएर गयौँ, आफ्नो मान्छे लिएर आयौँ भने अब टोकीभन्दा धेरै टाढो 17 घन्टा 18 घन्टा जाने कोरोना कालमा नेपालबाट चार्टर फ्लाइटमा आउँदाखेरिमा एमआरएनए नेतृत्व सँगसँगै क्षेत्रीय समितिहरूले पनि सक्रिय भूमिका निभाएको यसमा चाहिँ केही डाउट छैन। अनि त्यो भन्दाखेरि मैले भन्नु खोजेको चाहिँ जुन फर्स्ट फ्लाइट आयो नि, फर्स्ट फ्लाइट आउँदाखेरि अब क्षेत्रीय समितिहरू बिचरा उहाँले अब आफ्नो क्षेत्रको साथीभाइहरू ल्याउन चाहन्छ नि त, तर उहाँ पनि आएर लाउन सकिँदैन नि त। त्यो बेला चाहिँ हामीले चाहिँ यहाँ केन्द्रमा बसेर त्यसमा चाहिँ फर्स्ट टाइम म आफै एक्लै फर्स्टमा म एक्लै पनि होइन एक्लै गएको भन्न चाहन्न होइन। त्यसमा चाहिँ हाम्रो काठमाडौँको अब अध्यक्षज्यू पनि बसेर पुग्नु भएको थियो, हाम्रो पर्वतज्यू पनि पुग्नु भएको थियो, विशेष गरी हाम्रो सदस्य जीवन गुरुङ भाइले चाहिँ हामीले बिर्सनु मिल्दैन होइन। उहाँ र हामी चाहिँ पुगेर चाहिँ त्यहाँ चाहिँ अब संयोजन गरेर साथीहरूलाई पठाएको थियो। त्यस पछाडि अब सबैजना आउने जाने गरिरह्यो। त्यो क्षेत्रमा हाम्रो त्यो चाहिँ पासपोर्ट आउने विद्यार्थी र प्यासेन्जर यो सन्दर्भमा चाहिँ गैराष्ट्रिय नेपाली सङ्घ जापान विशेष गरी क्षेत्रीय समितिहरूले गरेको सहयोग र भूमिका चाहिँ उल्लेखनीय छ। भलै केही केसहरूमा चाहिँ त्यसरी लगेका यात्रुहरूमध्ये केहीबाट चाहिँ अलिक बढी नै रकम लिएको हो कि भन्ने गुनासो त आएकै थियो। तथापि त्यति हुँदाहुँदै पनि गरेको सहयोग चाहिँ उल्लेखनीय नै छ। अर्को चाहिँ तपाईँलाई आफैलाई चाहिँ पारिवारिक सहयोग कतिको छ यो नेतृत्वमा लाग्नको लागि भनेर प्रश्न आएको छ। किनभने महिला त्यहाँमाथि श्रीमान व्यवसायमा तपाईँ डिपेन्डेन्टमा हुनुहुन्छ, अनि डिपेन्डेन्टमा रहेर यो अभियानमा हिँड्नुपर्ने समयको खर्च गर्नु पर्यो, अनि आम्दानी त परको कुरा भएको रकम पनि खर्च गर्नु पर्यो भनेपछि यस्तो अभियानमा तपाईँलाई कतिको सहयोग मिलेको छ कि छैन भनेर चाहिँ प्रश्न छ। यसको लागि पनि जस्तै क्वेसन गर्नु उहाँलाई धन्यवाद। यसमा चाहिँ सही क्वेसन हो होइन प्रश्न। यसमा चाहिँ भनिन्छ नि श्रीमान सफल हुन श्रीमतीको हात हुन्छ भन्ने कुरा, त्यस्तै मेरो पनि अब परिवारमा सबैजना अब श्रीमान मात्रै नभइकन सासू ससुरादेखि नै सबै सामाजिक क्षेत्रमा हुनुहुन्छ होइन। त्यो मात्रै नभएर म चाहिँ अब पहिला नै अब विवाहभन्दा अगाडि पनि सामाजिक क्षेत्रमा अलिकति अगाडि सरेर काम गर्ने बानी भएकोले होइन। जब यहाँ जापानमा आइसकेपछि नेपालमा पनि मैले सामाजिक क्षेत्रमा बसेर काम गर्थेँ होइन। नेपालमा आएपछि नि अब श्रीमानले त्यसै जापान आएपछि नि श्रीमानले अब सपोर्ट गरिरहनु भएको छ। अहिले पनि अब वरिष्ठ अध्यक्ष हुँदै गर्दाखेरि अब तिमी पछाडि हट्ने होइन अगाडि जाऊ भनेर उहाँकै सपोर्टले उहाँकै सल्लाहले म चाहिँ अब यसरी आगे भनेको फुल सपोर्ट छ पारिवारिक। हामीसँग फुल छ त्यो चाहिँ। यो चाहिँ राम्रो पक्ष हो, किनभने महिलाहरूलाई सामान्य बाहिरी यात्रामा पनि बन्देज वा प्रश्न वा छेकावट हामीले देखेको छौँ। त्यो चाहिँ राम्रो। अनि एउटा अलि अगाडिको प्रश्न छ, एमआरएनए विधान प्रोटोकल अनुसार चाहिँ पदाधिकारीहरू कुनै पनि दुई संस्थाको शीर्ष पदमा रहन नपाउने भन्ने छ। त्यही आधारमा चाहिँ तपाईँमाथि टासी वाङदी लामा नेतृत्वको तत्कालीन कार्य समितिले कारबाही गरेको थियो। कार्य समिति भन्दा नि उहाँ पक्षले कारबाही गरेको थियो। गलत तपाईँकै कारबाही गर्ने त्यति बेलाको टासीजी लगायतको त्यो निर्णय गर्ने नेतृत्व हामी गलत थिएनौँ होला, किनभने त्यहाँ त दुईटा हुन्छ नि, के थिए के थिएन होला भन्ने त हुन्न होइन। यो उदाहरण म तपाईँलाई प्रत्यक्ष तपाईँले देखिरहनु भएको छ होइन। उहाँहरूले हामीलाई कारबाही गर्नुभयो। त्यो एउटा यस्तो छ, तपाईँले त्यसमा पनि पदाधिकारीहरू भन्दाखेरि पनि कस्तो भने कार्यकारी पदमा बस्ने जस्तो तपाईँ यो एनआरको अध्यक्ष हुँदै गर्दाखेरि अन्य सङ्घ संस्थाको अध्यक्ष भयो भने त्यो चाहिँ मिल्दैन होइन। तर अन्य पदहरूमा चाहिँ मिल्छ कि। तर यसमा चाहिँ अब साथीभाइले कसरी लादेर लाग्नु भएको थियो त्यसको चाहिँ मैले विरोध गरेर नै हामी चाहिँ अब उहाँले हामीलाई निलम्बन गरे तापनि हामी विरोध गरिरह्यौँ। र पछि उहाँले हामी सही थियौँ र त अहिले फेरि हामी कार्य समितिमा आयौँ। त्यस पछाडि त्यति बेला म महिलाको अध्यक्ष हुँदाको कुरा हो होइन। त्यस पछाडि फेरि उहाँले हामीलाई कार्य समितिमा फेरि जोइन गराउनु भयो, खुकुवा गर्नुभयो होइन, निलम्बन खुकुवा गर्नुभयो। त्यस पछाडि फेरि मैले चुनाव लडेँ, वरिष्ठ पार्टीसँग जितेर नआएँ। त्यो भनेको मतलब त त्यसको धेरै जवाब दिनु मन लाग्दैन। खुकुवा गर्दा चाहिँ के भन्ने त खुकुवा गर्दा चाहिँ तपाईँ के भन्ने भन्दा त्यति बेला अब न्युजहरू निकाल्थ्यो होइन। तथापि यो कारणले हामीले खुकुवा गरौँ भन्ने के कारण त जनाउनु भयो होला। कारण जनाउनु अब चाहिँ पाउने भयो भनेर अब चाहिँ भन्दा उहाँहरूले आफ्नो गल्ती त्यो पहिला गरेको निर्णय चाहिँ हामीले मिस्टेक गऱ्यौँ भन्ने के त्यस्तै थियो। त्यस्तै रिलाइज नै गर्नु भएर उहाँले हामीलाई त्यसमा म मात्र थिएन, कोषाध्यक्ष पनि उहाँ पनि महिला हो होइन। अब कति कुराहरू अब हुन्छ नि अब तपाईँहरूको एक कार्यकाल पुरै नै निलम्बनमा होइन। एक कार्यकाल त 6-7 महिना जस्तै बसिरहने होइन। त्यो एकदमै कस्तो के त्यो निलम्बन भन्ने कुरा त
सीमित समय हुन्छ नि त होइन, तर उहाँहरू पनि गलत नै थियो होला त होइन, त्यस्तो लामो समय त दिलाउनुपर्छ नै गरिँदैन। र फेरि एउटा कुरा कस्तो भन्नु थियो भने मेरो हाम्रो भनाइ चाहना चाहिँ कस्तो भयो, मेरो चाहिँ के थियो भने र उहाँहरूको कुशलजीको पनि त्यही थियो होइन, हामी सामाजिक क्षेत्रमा योगदान गर्ने हो, त्यहाँबाट पाउने भनेको आत्मसन्तुष्टि भन्ने केही पनि छैन। जस्तो तपाईँले आज जापान समाचार पत्रको सम्पादकज्यू र अनिता गुरुङसँग परिचय भइरहेछ भने यही सामाजिक कार्यले हो किन भन्नुहोस् त। हामी सामाजिक कार्यमा छिर्दै गर्दा सामाजिक योगदान दिँदै जाँदाखेरि हामीले पाउने एउटा आत्मसन्तुष्टि हो, कमाउनु भनेको साथीभाइ हो, त्यहाँबाट हामीले लिने केही पनि होइन। त्यहाँ हिँड्दाखेरि अब भन्नुहोस् न, हामी हिँड्दाखेरि त्यहाँ खर्च आफ्नै खल्तीबाट गर्ने हो होइन, कसैले गर्ने दिने होइन नि त। हामी त त्यहाँ गएर हामीले ठुलो भएको होइन, पाउने पनि होइन। तैपनि हामीले त्यहाँ आफ्नो आत्मसन्तुष्टिको लागि पनि हामी हिँड्छौँ कि कति ठाउँ हामी उभिँदाखेरि कति दिदीबहिनीलाई कति दाजुभाइलाई एउटा सन्तुष्ट हुन्छ भने त्यहाँको कामहरू एउटा सहज हुन्छ भने हामी किन नजाने, त्यो हिसाबले हिँडेको। त्यही हिसाबले पनि अब हाम्रो चाहिँ दुईवटा संस्थामा बसौँ या तिनवटा संस्थामा बसौँ होइन, हामीले योगदान दिन सक्छ, म्यानेज गर्न सक्छ भने त्यो चासोको विषय भयो, त्यो चासोको विषयहरू होइन। त्यही हिसाबले पनि हामी यद्यपि त्यो विधानले चाहिँ दिन्छ कि दिँदैन भन्ने कुरा त विधानमा चाहिँ हुँदैन। विधानमा चाहिँ अहिले पनि विधान त्यही छ, अहिले पनि त्यही छ होइन, पहिला पनि त्यही छ, हामी पनि गरिरहेका छौँ। अर्को चाहिँ यो पनि आएको प्रश्न, तपाईँ र तपाईँलाई समर्थन गर्नुहुने ठानिएका केही नेतृत्वका आकाङ्क्षीहरूले हामीलाई जनजातिको भोट आउँछ भन्ने गरेका छन् भन्ने आरोप लाग्न थालिसकेको छ। तपाईँ इलेक्सनमा उम्मेदवारी लिँदैथिए, के तपाईँ गुरुङ भएर जनजाति भएकै कारण जनजातिहरूले तपाईँलाई भोट दिन्छन् नै भन्ने छ र, वा जनजाति हुँदैमा जनजातिको योग्यता क्षमता केही नहेरी भोट दिनुपर्ने हो? भन्न खोजेर तपाईँ जनजातिमा उठ्न लाग्नुभयो भने म जनजाति भएँ भने चाहिँ मैले चाहिँ अब केही पनि नहेर्ने हो, मेरो जनजाति उठेको त्यही भएर भोट दिने भन्ने मात्रै हेर्ने हो र? यो जसले क्वेसन गर्नु यहाँले एकदमै मुरी धन्यवाद। यो क्वेसन चाहिँ आइदियो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको थियो। यो कुरा मैले अकाल झुक्काल अर्थाउँबाट नि होइन यो सुनिरहेको छु। कस्तो हुन्छ भने मलाई चाहिँ एउटा म जनजाति छोरी हुँ, म गुरुङको छोरी हुँ, म प्राउड गर्छु। तर म गुरुङको छोरी जनजाति छोरी हो भने म जनजातिको मात्रै म छोरी होइन, चेली होइन होइन। र यदि त्यसमा चाहिँ अब जनजातिले मलाई सपोर्ट गर्छ भने त्यो एउटा मेरो लागि चाहिँ खुसीको कुरा हो। जनजाति मात्रै होइन, यहाँ त अन्य सङ्घ संस्थामा पनि हुनुहुन्छ, अन्य सङ्घ संस्थाको साथीभाइहरू हुनुहुन्छ, अन्य क्षेत्रको साथीभाइहरू हुनुहुन्छ होइन। सबै जनजाति मात्रै नभएर अन्य क्षेत्रमा त धेरै छन्, त्यसमा त अब ब्राह्मण होला, क्षेत्रीय होला होइन, अब हरेक जात जाति होला, सबै क्षेत्रबाट मलाई गरिरहेको छ। त्यसमा मेरो मैले चाहिँ यसरी दाबी गरिरहेको छु कि यत्रो लामो समयसम्म म यो एनआरएन मुभमेन्टमा लागिरहँदाखेरि अब चाहिँ अब मेरो जाने ठाउँ पनि अध्यक्ष भन्दा टाइम पनि छैन होइन। त्यसमा म एकचोटि आफूलाई पनि उभ्याउन चाहन्छु, मेरो इच्छा छ भनेर गएको हुँदाखेरि जनजातिकै भएकै नाता जनजातिले मलाई भोट दिन्छ भन्ने पनि छैन। त्यसमा त अब कसैले अब पूर्वको मान्छेले दिएला, पश्चिमको मान्छेले दिएला, तराईको मान्छेले मलाई हेरिरहेको छ, सपोर्ट गरिरहेको छ, हिमाली क्षेत्रको मान्छेले सपोर्ट गरिरहेको छ भने त्यो जनजाति भएको नाताले दिनुपर्छ भन्ने होइन। मलाई मात्रै होइन, जनजाति जसलाई पनि। र अहिलेसम्म अब त्यही कारणले म यहाँसम्म आएको पनि होइन, मलाई सबैजनाको सपोर्ट पाएर आएको हुँ। हजुर, भनेको जनजाति हुँदैमा तपाईँलाई मत आउँछ भन्ने त्यस्तो कुनै आधार छैन? त्यो आधार चाहिँ छैन। अब उहाँले दिन्छ भने त अब सपोर्ट गर्न त मेरो लागि खुसी कुरा हो, तर जनजातिले मात्रै होइन। त्यो दाबी तपाईँ चाहिँ गर्नुहुन्न? त्यो दाबी म गर्दिनँ, किनभने म जनजातिको छोरी मात्रै होइन, म पुरा जापानवासी नेपाली दाजुभाइ दिदीबहिनीको चेली छोरी दिदी अब बहिनी सबै हुँ। त्यही भएर म सबैको आशा गर्छु, जनजातिको मात्रै होइन। यो चाहिँ जायज कुरा हो। अनि यसैसँग सम्बन्धित जस्तै अर्को प्रश्न, तपाईँ जनजाति, तपाईँसँग क्षमता भएर एनआरएनए नेतृत्वमा दाबी गर्नुभएको छ, तर यदि तपाईँभन्दा बढी क्षमता भएका अन्य क्षेत्रका व्यक्ति भन्नाले अन्य जात जातिका व्यक्तिले या भनौँ गैर जनजातिले तपाईँले नै दाबी गरेका पदमा उम्मेदवारी दिए, तपाईँलाई त मलाई नै भोट दिउन् भन्ने लाग्छ नै, स्वाभाविक हो। म एक सर्वसाधारण व्यक्तिको रूपमा भनेको प्रश्न राख्ने व्यक्तिले चाहिँ म एक सर्वसाधारण व्यक्तिको रूपमा महिला जनजाति यति कठिन तरिकाले नेतृत्वमा यहाँसम्म आउँदै पनि अनिता गुरुङ भन्दा उहाँ भनेको अर्को कोही उठ्न लागेको व्यक्ति चाहिँ सबै किसिमले बढी सक्षम देखिएकाले उहाँलाई भोट दिनुहोस् भने त्यो जायज हुन्छ कि नजायज भन्नुभएको छ? यस्तो छ अब भने समग्रमा भन्नुपर्दा चाहिँ तपाईँभन्दा सबै किसिमले सामाजिक योगदानको किसिमले अध्ययनको किसिमले योगदानको किसिमले अब
के योग्यता चाहिन्छ त्यो किसिमले अर्को कोही मान्छे बढी योग्य मान्छे निक्ल्यो भने त्यसलाई ल्याउनु पर्छ कि तपाईँ नै आउनुपर्छ? यस्तो छ, त्यसमा चाहिँ उहाँ जस्तो त्यस्तो व्यक्ति अहिलेसम्म अब निस्केको छैन। त्यो इन केस निक्ल्यो भने त्यही बेला त्यही अनुसार नै कुरा हुन्छ होइन। ल निक्ल्यो मानिलियो होइन, त्यति बेला त्यही अनुसार कुरा हुन्छ। र अहिले चाहिँ मैले अघि पनि भनिसकेँ होइन, मैले यति लामो योगदान गर्दै आउँदाखेरि अब कम्तीमा पनि 40% महिला दिदीबहिनीहरूको नेतृत्व हो। यो अनिता गुरुङ एकजनाको नेतृत्व होइन होइन। मसँग चाहिँ एउटा अनिता यो पनि सोच्नुहुन्न होला कि झन् त्यस्तो व्यक्ति त आयो भने मलाई एकदम खुसी हुन्छ कि उहाँले चाहिँ त्यस्तो व्यक्तिहरूलाई के हुन्छ भने महिलाहरूलाई अझै पनि समाजमा ल्याउनुपर्छ भने उहाँहरूको चाहिँ एकदम ठुलो त्यो धारणा हुन्छ कि यो चाहिँ मलाई आफैले भयो। त्यही भएर उहाँ आफू त्यस्तो व्यक्तिहरू आफै अझ मलाई मोटिभेट गरेर अझ मलाई त्यो समर्थन गर्नुहुन्छ भने विश्वास त्यो चाहिँ किनभने विश्वास एउटा कस्तो हुन्छ भने मलाई चाहिँ अहिले आफैले पनि अब जुन यो क्षेत्रमा आउँदाखेरि यो स्थानसम्म आइपुग्दाखेरि अब मलाई धेरै दाजुभाइहरूले चाहिँ होइन अब मोटिभेट गरेछन्। जबकि उहाँहरूले त मभन्दा कति योगदान दिनुभएको छ, कति अब बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ होइन। तिमीहरू आउनुपर्छ भन्दै गर्दाखेरि फेरि पनि त्यस्तै व्यक्ति आयो भने पक्कै पनि उहाँले त मलाई त अब मेरो योगदानलाई मेरो सहयोग इनाममा लागेको समयलाई हेर्नुहुन्छ नि पक्कै त्यो पनि त उहाँले मूल्याङ्कन गर्नुहुन्छ नि होइन। र त्यो हिसाबले चाहिँ त्यस्तो समस्या आउँदैन होला जस्तो लाग्छ मलाई। यो 2 वर्ष एनआरएनए जापानको नेतृत्वमा तपाईँ रहनुभयो भने जापानवासी नेपालीले के त्यस्तो नयाँ कुरा पाउँछन् जुन कुरा तपाईँ नहुँदा चाहिँ पाउँदैन? भनेको अध्यक्ष तपाईँ भएर नयाँ कुरा के पाउँछन्, यदि भएन भने चाहिँ त्यो गुमाउनुपर्छ भन्ने त्यस्तो केही छ लागेको तपाईँलाई? फर्स्ट अफ अल त एनआरएन जापानको यो अभियानमा र पहिलो कुरा त्यही हुन्छ, म अनिता गुरुङ एउटा महिलाहरूको एउटा नेतृत्व गरेर महिलाको तर्फबाट गर्दाखेरि त्यो नै एउटा इतिहास रहन्छ। जस्तो अहिलेसम्म कुनै पनि दिदीबहिनीहरूले चाहिँ एनआरएन जापानको अध्यक्षमा दाबी गरेको छैन। त्यो चाहिँ एकदमै पहिलो इतिहास यो चाहिँ होइन। त्यो आफ्नो नाम कोर्नलाई मात्रै यद्यपि जापानभन्दा अन्य देशमा चाहिँ महिला नेतृत्व आइसकेको छ होइन। जापानमा चाहिँ हामी पहिलोचोटि नै हो होइन महिलाबाट आउने चाहिँ त्यो चाहिँ फर्स्ट नै हो। त्यस्तो भयो भने त सम्भवतः अनिता गुरुङपछि महिला आउने सम्भावना नि छ किनभने म त्यो चाहन्छु पनि क्रममा धेरै महिलाहरू अब त्यही लाइनमा हुनुहुन्छ। हजुर होइन, अब सक्षम छ भने आउनुपर्छ मैले चाहन्छु पनि। र भने म छिर्दाखेरि दुई कार्यकाल बस्दाखेरि म एक्लै महिला थिएँ भनेपछि अहिलेको अब त्यस पछाडिको 2 कार्यकालमा अहिले महिला दिदीबहिनी धेरै छ र क्षेत्रीय कमिटीहरूमा पनि महिला दिदीबहिनीहरू आउनु भएको छ होइन। त्यही हिसाबले गर्दाखेरि त्यो चाहिँ एउटा मेरो आफ्नो चाहिँ एउटा खुसी कुरा। यसमा चाहिँ मलाई चाहिँ एकदम प्राउड लागिरहेको छ कि कोही हुन्छ नि फल्ना आयो भने मेरो खुट्टा तान्ला कि मेरो ठाउँ ओट्ला कि भन्ने डर हुन्छ, तर मलाई त्यो छैन। किनभने यो सामाजिक संस्था हो, मेरो मात्रै संस्था होइन, तपाईँको मात्रै होइन, हाम्रो संस्था हो। यसमा दिदीबहिनी नै आउनुपर्छ, दाजुभाइ मात्रै होइन दिदीबहिनी नै आउनुपर्छ। समाज भनेको दिदी र के अरे महिला र पुरुषले बनेको एउटा समाज हो नि त। यसमा पुरुष दाजुभाइले मात्रै समाजको अभियान हुनुपर्छ भन्ने लाग्दैन क्या। त्यसमा हामी महिलाहरूले पनि आएर दाजुभाइलाई केही हल्का त हुनु पऱ्यो नि, त्यो चाहन्छु। अघि तपाईँले पनि जोड्नु भएको र हामीले सामाजिक सञ्जालमा वा समाचारमा राखिरहँदा धेरै व्यक्तिले उठाउने कुरा चाहिँ गैर नेपाली सङ्घ जापानले चाहिँ जहिले पनि विद्यार्थीका कुरा उठाउँछ, महिलाका कुरा उठाउँछ, गर्भवतीहरूलाई परेका समस्याका कुरा उठाउँछ, बिरामीहरूलाई सहयोग गर्न स्वास्थ्य शिविरको कुरा चलाउँछ, तर जापानमा रहेका कुकहरूका कुरा चाहिँ कहिल्यै उठाउँदैन भन्छ। किन हो खास त्यो? अनि त्यो कि एनआरएनए नेतृत्वमा रहेका सबै त्यही कुक वा खारे चलाउने साउजीहरू भएर हो? त्यस्तो नभनौँ, त्यो चाहिँ नभनौँ। जस्तो अहिले हाम्रो अतिज्यू पनि उहाँको व्यवसाय त्यही हुनुहुन्छ होइन, उहाँकै हो त्यो व्यवसाय गरिरहनु भएको छ भने त्यो चाहिँ कहीँ पाइँदैन नि, कहिले पनि उठेको पाइँदैन होइन। त्यस्तो होइन होला। अब मजदुरहरूको भनेपछि त हामी त अब त्यो आइरहेको छ नि, कुकै भन्ने शब्द मात्रै त त्यही शब्द नै निकाल्नुपर्छ, त्यही शब्द चाहिँ निकाल्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। अब त्यस तपाईँले सम्झना लाइक गर्दा ल 2 वर्ष 4 वर्ष 6 वर्ष जति तपाईँ एनआरएनको नेतृत्वमा हुनुहुन्थ्यो कहिले त्यस्तो अभियान वा टार्गेट गरेर त्यो ग्रुपलाई चलाउनु भएको छ? त्यो छैन, तर मेरो इच्छा चाहिँ छ एकचोटि यो तपाईँले अहिले क्वेसन गर्दाको मात्रै मेरो माइन्डमा आएको होइन कि यदि म त्यो ठाउँमा पुग्यो भने एकचोटि अबको आउने कार्यकालमा चाहिँ यस्तो होस् कि एकचोटि जुन यो कुकको जुन कुराहरू चाहिँ धेरै आइरहेको हुन्छ कि कसरी उठाएन भन्ने आएको हुन्छ होइन। मेरो चाहिँ एउटा इच्छा छ कि अब उहाँलाई उहाँको त्यो हुन्छ नि अब व्यक्तिगत उहाँको काम गर्ने कुकिङ प्रक्रियाहरू भयो के हुन्छ त्यसको लागि पनि एउटा एजुकेसन जस्तो गराउने होइन।
त्यस पछाडि प्रतियोगिता जस्तो त्यस्तो पनि गराउने त्यो भने त हाम्रो जापानमा यति धेरै चाहिँ अब आजभन्दा 2 वर्ष अगाडि 500 भन्दा बढी रेस्टुरेन्ट छ भन्थ्यो। त्यति 500 रेस्टुरेन्टमा मिनिमम 2जना कुक हुन्छ होइन, भनेपछि कति हजार चाहिँ हामीसँग होला होइन। अब उहाँहरूको सिपलाई एकचोटि हामीले चाहिँ एक्जिबिसन तरिकाले गरेर देखायो भने त जापानमा बस्ने जापानिज मात्रै नभएर विदेशी नागरिकहरूले पनि हाम्रो दाजुभाइको सिपलाई हेर्ला अथवा उहाँले एउटा मोटिभेट गर्ने अथवा के होला, त्यो चाहिँ मलाई चाहिँ मनमा चाहिँ लागिरहेको छ। यो चाहिँ मैले लागेको कि म कार्यक्रममा आएँ भने अवश्य गर्ने प्रतिबद्धता पनि हो यहाँ चाहिँ। हजुर, अब अन्य कुराहरू त अब भनौँ न उहाँको समस्या भनेको कुरा चाहिँ प्रायः चाहिँ अब जुन अब उहाँले इम्प्लिमेन्ट गरेको अनुसार त्यो चाहिँ हामीले अब कति कुरा चाहिँ अब उहाँहरू आफैले गर्ने कुरा हुन्छ होइन। हामीले त्यसमा एउटा ब्रिजको काम मात्रै गर्ने हो होइन, त्यो कुरा चाहिँ हामी अहिले पनि गरिरहेको छौँ। त्यो त अब गर्दै नगरेको चाहिँ होइन होइन, कति कुरा चाहिँ हामीले गरिरहेको छौँ कि गर्दा गर्दा पनि कति कुरा चाहिँ अब त्यसलाई चाहिँ बाहिर निकालेर देखाउन सकिँदैन नि त। देखाउनु भनेको त्यो उहाँको सिपलाई मात्र योसँग सम्बन्धित व्यक्तिहरूको गुनासो चाहिँ के भने जस्तो विद्यार्थीको हकमा तपाईँहरूले स्कलरसिपको प्रोग्राम ल्याउनुहुन्छ अनि गएकोबाट श्रीलङ्काको जानको लागि वा कम्पनी सुरु गर्नको लागि अनेक स्किम अनलाइन संवाद होइन प्रत्यक्ष रूपमा भेला आयोजना गर्नुहुन्छ, तर उहाँहरूका लागि चाहिँ किन गर्नुहुन्न भनेर उहाँहरूको चाहिँ जहिले गुनासो र एउटा आरोप पनि गर्छ। हो सही त्यो तपाईँले मात्रै क्वेसन होइन, अब यो धेरै सुनिरहेको होइन। अब जस्तो व्यक्तिगत हिँड्दा पनि अनिताजी हामीमा यस्तो छ यो कहिले हुँदैन भन्ने कुरा धेरैचोटि मैले सुनेको पनि छु होइन। अब यो कुरा चाहिँ अब आउने कार्यकालमा त्यो पनि हुने सक्ने सम्भावना छ। त्यो चाहिँ एकचोटि अब यो प्रतिबद्धता पनि अब यो कोरोना चाहिँ अब त्यो भयो भने अवश्य त्यो पनि हुन्छ, गर्छौँ हामी। मेरो इच्छा छ किनभने अहिले हामीसँग खुबै बढी हुन्छ, त्यही व्यवसायमा बढी हुन्छ होइन हामी जापानमा बस्ने नेपालीहरूमा जहाँसम्म चाहिँ। अनि अनिता गुरुङले चाहिँ आफैमा अध्यक्षको नेतृत्वमा आउनको लागि आजसम्म के कस्तो पापड उडेको वा भनौँ सङ्घर्ष कस्तो रह्यो थोरै आफैले भन्दाखेरिमा चाहिँ के सम्झना लाग्छ त्यस्ता सङ्घर्षका पलहरू? सङ्घर्ष अब सुरुमा त त्यही हो, म यत्रो वर्ष चाहिँ अब योगदान गरेँ संस्थामा होइन, यो नै हो चाहिँ। अब त्यो पापड चाहिँ शब्द कस्तो होला, सङ्घर्ष गरेँ घरबाट निक्लनको लागि सङ्घर्ष गर्नु पर्यो, भेलामा आयोजना गर्नको लागि, किनभने तपाईँहरूको आफै निधि तिर्नुपर्छ गएर मासिक रूपमा संस्थामा होइन, त्यो पनि त खल्तीकै तिर्ने हो। अनि उम्मेदवारी हुनको लागि अझ अर्को मैले विषय जोडेको छैन, जस्तो कि क्युसु क्षेत्रमा आज मात्रै सार्वजनिक भएअनुसार अध्यक्ष वा संयोजक हुनु त्यहाँको संयोजक बन्नको लागि 10 लाख शुल्क लाग्ने रहेछ। उम्मेदवारी शुल्क मात्रै 10 लाख 1 लाख रुपियाँ तिर्नुपर्छ। अब केन्द्रको लागि कति पर्ने यो ठेगान छैन भनेको हरेक पाइलामा तपाईँहरू कस्ट मात्रै तिर्न मात्रै जानुहुन्छ, पाउने चाहिँ के हो खास त्यहाँबाट? पाउने आत्मसन्तुष्टि अहिले भने अघि पनि भने त्यो होइन, तथापि एनआरएनको नेतृत्वमा गयो भने चाहिँ आत्मसन्तुष्टि पाउने, त्यो पदभन्दा बाहिर रहेर गर्दा चाहिँ नपाउने भन्ने त हुन्न अनि त्यो होइन। जस्तो अब अघि भन्नु भने होइन क्षेत्रको एउटा त्यो भनेको हामीले अब क्षेत्र अब आइसिसीको भिन्दै हुन्छ, आइसिसीले निर्णय गर्छ नि एनसिसीले निर्णय गर्छ र एनसिसीभित्र नि हाम्रो क्षेत्रहरू छ होइन, क्षेत्र पनि उहाँहरूले निर्णय गर्ने त्यही शुल्कबाट हामीले मर्दा पर्दा दुःख पर्दा कसरी सहयोग गर्ने हामी त्यही गर्छौँ कि त्यो उहाँहरूको निर्णय हो कि त्यसमा हामीले त्यति 10 लाख 5 लाख आफैले एकपटक वरिष्ठ उपाध्यक्षभन्दा बाहिर गएर सोच्दाखेरिमा एउटा क्षेत्रीय संयोजक बन्छु भन्दाखेरि त्यो व्यक्तिले 10 मान्छे उम्मेदवार शुल्कै तिर्नुपर्ने। अझ अर्को कुरा त विद्यार्थी जो आफै अध्ययन गर्न आउने हो, कमाएर तिर्नुपर्छ, उता घरमा नि खर्च पठाउनुपर्छ, त्यो बडो तनावमा हुन्छन्। विद्यार्थी संयोजकले समेत 20,000 2 मान तिर्नुपर्ने भन्दा त्यो चाहिँ अलिकति बढी भएन जस्तो लाग्दैन? त्यो त उहाँको निर्णय हो, हामीले निर्णय गरेर पठाएको होइन होइन, तर होइन लाग्ने चाहिँ विषय अलिकति बढी भयो कि होइन ठिकै हो। अब यो इच्छा जहाँ पनि मेन त इच्छा हो होइन। अब त्यो बढी भयो त अब कसैले सोध्दा त्यो बढी भएन, कसैले यो त्यो त के हो र होइन। 2 मान भने त तपाईँले एउटा साथीभाइसँग बसेर गेट टुगेदर गरेर पनि जान्छ हुँदैन भन्नुहोस् त। तर 2 मान दिएर तपाईँले त्यो पदमा लिएर तपाईँले आफूलाई चाहिँ एउटा एक्सप्रेस गर्नुपर्छ। तपाईँले जानेको बुझेको ज्ञान सिप होइन त्यहाँ तपाईँले देखाउन सक्नुहुन्छ, त्यो बाँड्नुहुन्छ, तपाईँले अझ त्यहाँबाट लिनु पनि हुन्छ भने त्यो 2 मान केही पनि होइन विद्यार्थीको लागि है। तर पनि अब त्यस्तो छ। अब यो चाहिँ अब त्यो उहाँले गरेको निर्णय हो होइन। अब अरू हामीले भन्ने चाहिँ होइन। अब केही प्रश्नहरू आएका छन्, म त्योसँग राख्छु।
गौतम गुरुङजीले नमस्ते अनिता दिदी बेस्ट विशेष भन्नुभएको छ भनेर तपाईँले शुभकामना व्यक्त गर्नुभएको छ। सुरज महर्जनजीले त्यस्ता फेस्टिभल मात्रै गरेर अनि म्यानेजमेन्ट केही नगर्ने अनि त्यस्तो गरेपछि अहिले टोकियो कहीँ गर्न सक्नुहुन्छ फेस्टिभल भन्नुभएको छ। भनेको त्यो जहाँ जहाँ गर्नुभएको थियो त्यहाँ चाहिँ सबै ठाउँमा आलोचना आयो सरसफाइको विषयमा, सुरक्षाको सवालमा। अहिले चाहिँ किन गर्नु नसक्नु भएको त त्यसो भए भन्ने प्रश्न आयो। भनेको कोरोना महामारीभन्दा अगाडि पनि लास्ट टाइम गर्न सकिएन। होइन त्यो होइन, कोरोना महामारीभन्दा हामीले 17-19मा हामीले गरेकै थियौँ होइन। त्यस पछाडि हामीले अब पार्क बुकिङ पनि गरिसकेको हो होइन। यो कोरोनाले गर्दाखेरि अब हामीले मात्र होइन, जापान सरकारले पनि यस्तो भेला सम्मेलन काहीँ पनि गरेको छैन। यो चाहिँ मलाई पनि जानकारी होला होइन। र यो म्यानेजमेन्टको कुरामा चाहिँ हामीले सक्दो म्यानेजमेन्ट गर्छौँ। तर कस्तो हुन्छ भने हाम्रो दाजुभाइहरू अब व्यवसाय गर्ने व्यक्तिहरू त्यहाँ कस्तो हुन्छ भने जस्तो विनो पार्ककै कुरा गर्दाखेरि हामीले होइन अब विनो पार्कमा कस्तो हुन्छ त्यो हेर्दा भुइँ हो, तर भुइँमा अलिकति तेलको अनि त्यसो दाग बस्छ कि जस्तो सेतो कपडामा दाग पुगे जस्तो पुग्यो। अनि त्यो साधारण तरकारी जाँदैन। त्यहाँ हामीले फेस्टिभल सिद्धिएपछि हामी एनआरएनको टिम इभन म त्यति बेला पहिलो फेस्टिभल त हामीले आफैले गरेको होइन, त्यति बेला पनि हामी आफै सरसफाइ गरेका थियौँ भने पछिबाट पनि हामीले आफै सरसफाइ गरेका थियौँ। यति हामीले चाहिँ अब जहाँ बस्यो नि आफ्नो हामीले चाहिँ त्यो आफ्नो त्यो चाहिँ रफ चाहिँ छोड्दैनौँ रहेछ जस्तो लाग्छ कि। त्यसमा म आफै पनि पढ्छु होइन, उहाँहरूलाई मात्र होइन म आफै पनि पढ्छु। अलिकति जस्तो खाना पकायो त्यो तेल पोख्यो भने जाँदैन। जस्तो त्यो त्यहाँ नाली छ होइन, त्यो नालीमा तेल पकाइन्छ तबै त्यो तेल जाँदैन। त्यो तेल चाहिँ हामीले पुका पारेर खानुपर्ने हुन्छ। अब त्यो नाली भिन्नै गेउसा हुन्छ होइन। र पनि त्यहाँ पकाउँदाखेरि हामीले अझै पनि लास्ट इयर त भिडियो क्लिप गर्ने कोही साथीहरूले अब हामीले म आफै पनि ब्रस गरिरहेको छु, पानी हालिरहेको छु होइन। त्यहाँ त अब उहाँले अब स्टल राख्नुभयो, उहाँले अब मिठो मिठो खाना पस्काउनु भयो पाहुनाहरूलाई होइन। विपरीत त्यो गइदियो भने हामीमा अलिकति त्यो समस्या देखा पर्छ कि। फेस्टिभलको सन्दर्भमा चाहिँ सधैँ प्रायः जसो तीनवटा आरोप चाहिँ लाग्छ। एउटा चाहिँ आयोजना स्थल चाहिँ कसैलाई दियो राम्रो ठाउँ पारे कसैलाई नराम्रो वा पैसा कम बढी लियो भन्ने। दोस्रो चाहिँ त्यो आयोजना स्थल वा त्योसँग रिलेटेड भएर झैझगडा वा मनमुटावको विषय। तेस्रो चाहिँ आर्थिक अपचलनको विषय। यो तिनवटा चाहिँ प्रायः सबै फेस्टिभलले बेहोर्छ। खास किन हो त्यो चाहिँ अब जस्तो भन्नु न अब राम्रो नराम्रो पऱ्यो भने चाहिँ हामी चाहिँ त्यसमा चाहिँ जस्तो तपाईँलाई राम्रो मलाई नराम्रो भन्ने चाहिँ पर्दैन। त्यसमा चाहिँ हामी चिठा हाल्छौँ होइन। चिठा जस्तो बुझ्छ त्यहाँ पर्ने हो त्यो चाहिँ होइन। त्यसमा चाहिँ अब चिठामा अब आफूले कम बढी त यस्तो छ कुन स्टल भनेर खानाको स्टल राखेको छ भने त्यो अनुसारको सबैले एउटै लेभल हो होइन। जस्तो अब खाना त्यो फुड स्टल बाहेक अन्य स्टल छ भने अब कपडाको अन्य सामग्रीको स्टल छ भने चाहिँ अन्त त्यो कम हुन्छ। तर यो खानाको यो स्टलमा महँगो त्यो स्टलमा सस्तो भन्ने चाहिँ एउटै लेभलमा चाहिँ जाँदैन। त्यो चाहिँ रियल हो। खाना र खानाको जतिवटा स्टल हुन्छ 10वटा 15वटा सबै एउटै बराबरै हुन्छ। अनि मनोजजी चाहिँ अहिले मोरङबाट हेर्दै हुनुहुँदो रहेछ, नागानो केन्द्रमा बस्नुहुन्थ्यो। अरू त त्यस्तै हो, न्यू स्टुडेन्टलाई चाहिँ चाँडै ल्याउनु पर्यो क्या, अरू कुरा पछि गर्दै गरौँला भन्नुभएको छ। आरोग्य याजीले केही छ त्यस्तो अपडेट तपाईँहरूलाई वा दूतावासबाट कोही निकायबाट नयाँ भिसा विशेष गरी विद्यार्थी वा अन्य पनि खुल्ने सम्भावनाको बारेमा? यो अहिले यो कोरोनाले गर्दाखेरि यसमा चाहिँ हामीले एनआरएन अथवा हामीले कुनै पनि संस्थाले पहल गरे पनि भिजा नदिएको थियो होइन। जापान गभर्मेन्टले त्यो यस्तो छ अब यहाँको विद्यार्थी ल्याउने स्कुलले चाहिँ अब त्यो उनीहरूसँग कोर्डिनेट भएर ल्याउन सक्ने हो होइन, नत्र ल्याउँछन्। जस्तो अब भने न अघि हामीले कोरोनाको टाइममा यहाँ विद्यार्थीहरू यहाँबाट र उहाँको त्यो बिदाको समयमा नेपाल जाँदाखेरि रोकेको विद्यार्थीहरू थियो नि, त्यस्तो विद्यार्थीलाई हामीले ल्याएन होइन। तर नयाँ विद्यार्थीहरूलाई ल्याउने बेला त उहाँहरूले भिजै दिएको छैन भने हामीले ल्याउन सकिँदैन। भिजा जापान सरकारको नीति नियमसँग सम्बन्धित हजुर एनआरएनए वा दूतावासले खासै त्यही त भूमिका खेल्न सक्दैन, त्यो खासै सक्दैन होला जस्तो लाग्छ मलाई। अनि राजु सिक्रेजी लेख्नुहुन्छ नेपाल फेस्टिभलमा कसरी एनआरएनएले कमाउने होइन, कसरी नेपाल चिनाउने भन्ने कहिले सोच्ने, कहिले जाँड बेचेको छ लडेको छ अनि अन्तिम एम सभ्य र सभ्य भव्य भयो अरे कमाउने फेस्टिभल भन्दा मोमो पसल खोलेर बस्दै बेस भनेर व्यङ्ग हान्नु भएको छ। केही छ त्यसमा प्रतिक्रिया? त्यो मान्छेहरू सबैको हेर्ने दृष्टि फरक फरक हुन्छ होइन। अब हामी म्यानेजमेन्टमा बस्दै गर्दाखेरि एउटा म त्यो ठाउँमा बसेर काम गर्दाखेरि मैले देखेको कुरा होइन। अब हामीले सबैलाई भन्ने हो
सबैको अब स्टलमा गएर उहाँले मोमो बेचेछ कि सेलरोटी बेचेछ कि अथवा कोदोको ढिँडो बेचेछ त्यो हामीले अब एकचोटि चेक गर्छौँ खानाको कस्तो स्तर छ त्यो चेक त गर्छौँ तर त्यो हामीले गर्न सक्दैन। अब त्यसमा जाँडुसी खाएर त्यो गर्ने भन्दाखेरि नै कस्तो हुन्छ भने त्यो त अब मान्छे व्यक्तिको सकेसम्म हामीले एमआरएनले भन्दा पनि त्यो त सहभागीहरूले गर्ने त्यो भनेको एउटा यो कुरा बुझिदिनु जरुरी हुन्छ जस्तो लाग्छ मलाई होइन। यो एनआरएनले गर्दाखेरि पनि म्यानेजमेन्ट हामी भए पनि एनआरएन अथवा कुनै पनि सङ्घ संस्था म्यानेजमेन्ट गरेर पनि यो फेस्टिभल भने हामी सबै नेपालीको हो भनेर बुझ्यो भने सायद यो समस्या नहोला। राजु सिक्देलजीले नै लेख्नु भएको छ कसरी विश्वास गर्ने सामाजिक दूरी खै मास्क खै यसरी नेतृत्व गर्छौँ भनेर कसरी विश्वास गर्ने भनेर मलाई पनि जोडेर पनि हाल्नु भएको छ। यसमा चाहिँ जापान सरकारले पनि भनेको छ अधिकतम 4 जनासम्मको मात्र भेला गर्नु भनेर। अनि हामीले यही महत्त्वपूर्ण विषयमा 2 जना मात्रै भएर गरेका छौँ। अनि स्वास्थ्यको दृष्टिकोणले पनि हामी दुवैजना रुगाखोकी नलागेको अघि नाप्दाखेरिमा पनि हाम्रो न्यूनतम मात्रै तापमान भएको अनि केही लक्षणहरू नदेखेको भएर मात्रै हो। थ्याङ्क यू तपाईँलाई। अनि राजु सिक्देलजी तासी सम्झियो हाँसो लाग्यो दारू खाने भन्दा केही नगरी गए भनेर व्यङ्ग्य हाल्नुभएको छ। बस्नेत इन्द्रजी कुकको बारेमा एकचोटि अवश्य नै बोल्नुपर्छ भन्नुभएको छ बस्नेत इन्द्रजीले। थोरै कुरा केही गऱ्यौँ हामीले अब अन्तिम समयमा फेरि अन्तिम घोषणा गर्नुभएको छैन उम्मेदवारी घोषणा गरे पछाडि हामी फेरि यो विषयमा कुरा गर्नेछौँ। अनि तिमीहरू त दलाल गरेर खाने मात्र यसमा के हो पुक्कला गल बजार खोक्का काम नगर यहाँ बढी खोक्ने काम नगर्ने भन्ने व्यङ्ग्य हाल्नुभएको छ। त्यस्तो नहोला कि। अनि कमेन्ट खासै छैन। अनि कुकको बारेमा अहिले पनि बोल्न सक्नुहुन्थ्यो तर किन बोल्नु भएन दिजु के संयोजक भए मात्र बोल्ने भनेर लेखेको छ के अध्यक्ष भए मात्रै बोल्ने हो होइन। यसमा हामी कुरा गरिरहेछौँ काम गरिरहेछौँ होइन। अहिले यो कोरोनाको कहरले गर्दाखेरि कुक दाजुभाइको मात्रै होइन अरूको पनि हामीले केही पनि अब भनौँ न कसै सकेसम्म चाहिँ हामीले चाहिँ अब बचाउँ र बचाउँ कोरोनाले गर्दाखेरि अब भनौँ न हिजो अस्ति मात्रै हामीले कार्य समितिको पनि मातृभाषा कोषको मात्रै मिटिङ बसेर इमर्जेन्सी मिटिङ बसेर अनि जुन नेपालमा बाँकीपट्टिमा भएको त्यो स्वास्थ्य सङ्घलाई होइन हामी त्यो अहिले तुरुन्तै कसरी स्वास्थ्य सामग्री उपलब्ध गराउने भन्ने कुरामा हामीले निर्णय गरेर अनि त्यो त्यसमा लागेका छौँ। हामीले गर्ने त्यो काम चाहिँ गरिरहेको छौँ तर भौतिक रूपमा हामीले गर्न अहिले नसकेका मात्रै हौँ होइन। राम्रो थालनी थियो। अनि भूदेव श्रेष्ठले अल द बेस्ट दिदी अग्रिम शुभकामना भन्नुभएको छ। थ्याङ्क यू सो मच। अनि दिनेश थापा एमआरएनमा पनि के हो वास्तव चोरको जल्लो छ अनि भनेर सुन्नमा आउन थालेको छ कि भ्रष्टाचारको जालो एनआरएनमा पनि भ्रष्टाचारको जालो छ भनेर सुन्नमा आएको छ। यो कुरा चाहिँ अब भ्रष्टाचारको कुरा चाहिँ अब आएको छ होइन। अब त्यो चाहिँ अब मैले बोल्न अहिले मिल्दैन होला किनभने यो जिम्मा देश होइन छानबिन कमिटी बनिसकेको छ। त्यही भएकोले यसमा के कस्तो छ अवश्य उहाँले चाहिँ मेरो पनि एकदमै सामान्य छ। हुन त त्यो छानबिन कमिटीलाई सुन्ने प्रश्न होला तर म्याद थपेको तपाईँ हुनुहुन्छ खास त्यस्तो ठुलो छानबिन के गर्नुपर्ने भएर म्याद थपेको त्यो मलाई थाहा भएन। उहाँले पनि अब उहाँले जानकारी चाहिँ हामीलाई यो विषय हामीले नटुङ्या भएर भन्ने छैन होइन। उहाँलाई अब उहाँको अब कति सालदेखि मागेको छ त्यो अनुसार गर्नुभयो होला। उहाँको पनि अब यहाँ काम विस्तार कारणले पनि गर्दा होला फेरि अब कोही नागरिक कारबाही हुन्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ। कारबाही हुन्छ भने ढुक्क भन्दा पनि यदि गलत छ भने कारबाही हुनुपर्छ मेरो पनि चाहना हो। यदि मैले गल्ती गर्छु भने मलाई पनि कारबाही होस् मेरो पनि यहीसँग सम्बन्धित विषय हो तर तथापि प्रत्यक्ष सम्बन्धित त होइन। अध्यक्षजीमाथि पनि केही आरोप लागेका छन् त्यसमा केही तपाईँले सुनेको केही प्रतिक्रिया जनाउन चाहनुहुन्छ? त्यो मैले पनि सुनेको हो होइन। अब तपाईँले सुनेको चाहिँ के त्यो समाचारमा पढेर सुनेको के सुन्नुभयो त्यही त अब होइन मृतकको पैसा उठाएर खायो भन्ने कुरा सुनेको हो। तर त्यसमा चाहिँ उहाँ आफै यहीँ हुनुहुन्छ होइन। अब पत्रकार साथीहरूले नै अब उहाँको बारेमा सोधिराख्नु भएको छ। त्यसमा मैले अब उहाँ आफैले जब दिइरहनुहुन्छ भने मैले चाहिँ बोल्नु आवश्यक ठानेँ। त्यसमा चाहिँ उहाँले नै बोल्नुपर्छ। यदि उहाँले गलत गरेछ भने उहाँले सजाय भोग्नु पनि पर्छ। उहाँ पनि भन्छ मैले गलत गरेछ भने म सजाय भोग्नु तयार छु भनेपछि अब उहाँले रियल कुरा चाहिँ उहाँले दिनुहुन्छ त्यो दिनु पनि पर्छ मेरो पनि त्यो आशा छ। माग पनि हो हामी सबैको। राजकुमार बन्जाराजी
के फरक पर्छ जो भए नि केही होइन तातो नछारो सबैले आफ्नो के फुस्रो सान देखाउने मात्र हो भनेर भन्नुहुन्छ। एनआरएनए प्रति मान्छेहरूको किन यस्तो धेरै असन्तुष्टि वितृष्णा व्यवस्था किन यस्तो हुन्छ यो कुरा म सबैजनालाई भन्न चाहन्छु। एनआरएनप्रति मात्र होइन विभिन्न सङ्घ संस्थाप्रति पनि मान्छेहरू यस्तो छ। कति मान्छेहरू आफूलाई परेपछि बल्ल सङ्घ संस्था खोज्छन् कि म चाहिँ भन्छु एनआरएनमा तपाईँहरू जोइन हुनुहोस्। एनआरएनको मुभमेन्टमा लागेको मान्छे भएको त्यो चाहिँ रिक्वेस्ट गर्दै गर्छु। यदि तपाईँहरू एनआरएनमै नभए पनि सङ्घ संस्था हो भने आबद्ध आफ्नै क्षेत्रको अथवा जातीय संस्था होस् अथवा क्षेत्रीय संस्था होस् अथवा कुनै पनि संस्थामा आबद्ध रहनुहोस् भन्ने म चाहन्छु। किनभने धेरै यस्तो कति यो अवस्थामा देखेछु कि हिजो मात्रै एउटा केस हामीले मिलायौँ होइन। उहाँलाई थाहा थिएन कि एनआरएन पनि छ है भनेर। आखिरमा कसैले गर्दाखेरि खानखान गर्दाखेरि अनि त्यहाँको मान्छेहरूले चाहिँ हामीहरूको त्यहाँ संस्थामा बस्ने साथीहरूको नाम दिनुभएछ होइन। उहाँले हामीलाई निवेदन हाल्यो र आखिरमा उहाँहरूको पारिवारिक एउटा समस्या पनि हामीले सुल्झाइदियौँ कि। अनि लास्टमा उहाँले म फेरि हिजो 2-3वटा प्रोग्राममा म इन्भल्भ हुँदै गर्दाखेरि उहाँले चाहिँ म्यासेज गरे फोन गर्दाखेरि लास्टमा म त्यतिर फोन गर्न सकिनँ। लास्टमा आफैले फेरि गएर फेरि पनि के प्रब्लम पऱ्यो कि भनेर मैले ब्याकअप गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ धन्यवाद दिनुभएको थियो कि। अनि त्यो भनेपछि कस्तो भने यो संस्थामा बसेर के गर्छ भन्ने मान्छेहरूले चाहिँ संस्था के हो भन्ने कुरा चाहिँ तपाईँले नै भन्नुभयो कि एनआरएनए भन्ने संस्था नै नसुनेको मान्छेहरू पनि मान्छे नै हुनुहुन्छ भनेपछि संस्था खोलेको 1.5 दशक भयो। हजुर 1.5 दशकको बिचमा पनि यस्तो विकसित देशमा प्रविधि उपलब्ध नभएको भन्ने केही पनि नभएको देशमा पनि नेपालीहरू पढे लेखेकै मान्छेले पनि एनआरएनए भन्ने संस्थै नसुन्नु तपाईँहरूको कमजोरी कि त्यो मान्छेको कमजोरी? अब हामीले त जबकि त्यो मान्छेले नेपालको बारेमा चाहिँ महावीर पुन सुन्छ, नेपालमा भएको अनेक घटनाक्रम चाहिँ थाहा पाउँछ त्यसले, तर यहीँ भएको एनआरएन चाहिँ थाहा पाउँदैन। यस्तो हुन्छ कमजोरी अब कमजोरी भन्दा नि मान्छेको एउटा इन्ट्रेस्टको कुरा आउँछ, इच्छाको कुरा आउँछ होइन। हाम्रो कमजोरी त अब खै कमजोरी भन्दाखेरि अब लास्ट इयर हामीले 3,000 हालेर मेम्बर बनाएको थियौँ भने मेम्बर बनाउने तरिकाहरू पनि थाहा हुन्छ होइन। अहिले 10,000 नागिसकेको छ। अब यत्रो वर्ष भइसक्यो। अब यति धेरै हामीले नेपाली समाजमा परेको हरेक दुःखमा हामी एनआरएन संस्थाले चाहिँ होइन आफू मात्रै नभएर अन्य सङ्घ संस्थालाई पनि कोर्डिनेट गरेर जस्तै कोरोनाको टाइममा पनि विभिन्न सङ्घ संस्थासँग कोर्डिनेट गरेर हामीले महावीर पुनको त्यसमा पनि हामी सपोर्ट गऱ्यौँ भने अन्य अब क्षेत्रमा पनि हामी सपोर्ट गरिरहेको छौँ। हिजो अस्ति मात्रै अब मैले भने बाँकी बढीमा पनि सपोर्ट गरिरहेको छौँ भने त्यो चाहिँ अब कस्तो अब मान्छेलाई अब जस्तो म एकजना महिला भएर एनआरएनको यो वरिष्ठ पदमा आउँदै गर्दा सबै बहिनी दिदीबहिनी त आएको छैन नि होइन। सबैको इच्छा शक्ति होला, इच्छा पनि होला, त्यो अब इन्ट्रेस्ट पनि हो कि मान्छेलाई जहाँ आशा छ इच्छा छ भने अनि के भने इन्ट्रेस्ट राखेर बुझ्ने त हो नि होइन। अब उहाँले बुझ्न चाहेन भने त त्यो चाहिँ उहाँको आफ्नै कुरा होला होइन। अब हामीले सकेसम्म चाहिँ हामी चाहिँ अब त्यो आफूले त्यो फोकस गरिराखेकै हुन्छौँ। थोरै जोड्न चाहन्छु म। कडेज प्रेमजीको आइहाल्यो। हजुर नमस्कार। एनआरएनएको होटेलवाला मात्र छ, त्यसमा कुकको कुरा गर्दैन, यिनीहरू सबै एकदम गाली गलजपूर्ण भाषा लेख्नु भएको छ कि साँच्चै सबै एनआरएनएवालाहरू होटेलवालाहरू नै हुन् र? थोरै विषय उठाएको थियो, सबैले त्यही विषय मात्र राख्नु थाल्नु होइन। त्यो त त्यसो त होइन होला जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जस्तो म पनि एउटा बिजनेस व्यवसायतिरको मान्छे हुँ भने पनि होइन। अब त्यसमा चाहिँ अब मेरो आफ्नो पनि होटलै छ भने छैन, होटल त छैन मेरो होइन। यसमा सबै क्षेत्रको मान्छेहरू आउन सकिन्छ। मैले भने एनआरएनए भनेको सबैको साझा संस्था हो। यसमा कुनै पनि जात धर्म होइन अब राजनीति क्षेत्र भेग कहीँ पनि छुटेन। पूर्वदेखि पश्चिमसँग तराईदेखि होइन म अब हिमालसम्म जुनसुकै क्षेत्रको समेट्न सकिन्छ। जस्तो म पनि एउटा म अब त्यस्तो भन्दा म पनि त कुक त होइन नि त होइन। एउटा म एउटा गृहिणी हुँ। म एउटा गृहिणी पनि यसमा अट्न सक्छु, मैले पनि यसमा एउटा आफ्नो क्षमता राख्न सक्छु भने जो पनि आउन सक्छ। यसमा चाहिँ अब त्यो सबैजना कुक दाजुभाइ मात्रै छ भने पनि छैन र उहाँहरू पनि हुनुहुन्छ र अन्य क्षेत्रको पनि हुनुहुन्छ, विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ। सबै एउटा हामी चाहिँ गृहिणी पनि छौँ, सर्वसाधारण पनि छौँ, त्यहाँ सबैजना छौँ हामी चाहिँ। एउटा कस्तो राम्रो सुझाव दिनुभएको छ वसन्त इन्द्रजीले। एनआरएनए जापानमा अहिले सदस्य बने बापत 1 करोडभन्दा धेरै रकम जम्मा भएछ। 50 लाख जति पछिल्लो 3 दिनमा जम्मा भएछ जस्तो छ। एनआरएनए जापानले यस्तो महामारीको बेला चुनाव हाम्रो प्राथमिकता होइन भनेर 1 वर्ष पद लम्ब्याए भनेको तपाईँहरूले चुनाव चाहिँ 1 वर्ष पछि सारेर त्यो पैसा चाहिँ देशको कोभिड विरुद्धको अभियानमा खर्च गरे त क्या गजब हुन्थ्यो। अर्को वर्ष फेरि 1000 उठाउँ, अलिअलि गाली गर्नेले गर्लान्, विजय देवाली सरको वालबाट भनेर राख्नु भएको रहेछ।
कस्तो सही लाग्यो कुरा। सुझाव? यसमा यस्तो छ, हामी अहिले जस्तो तपाईँ मेम्बर गर्दाखेरि 1,000 दिनुभयो नि, त्यसको 50% चाहिँ भनेको $5 चाहिँ हामीले आइसिसीमा दिनुपर्छ है। अनि जस्तो तपाईँ अब कान्ति क्षेत्रबाट बन्नुभयो भने त्यसको 25%, अब 50 पनि अब 25% हामी केन्द्रमा राख्छौँ, 25% चाहिँ हामी फेरि क्षेत्रलाई दिन्छौँ, क्षेत्रमा दिन्छौँ होइन। यस्तै अहिले भने नि हिजो मात्रै हामीले, हिजो होइन छोरी अस्ति बेलुका मात्रै हामीले इमर्जेन्सी हामीले मिटिङ गरेर अब यो कोभिडकै क्षेत्रमा हामीले अहिले बाँकी बर्दियाहरू जुन यो इन्डियन बोर्डरमा प्रभावित क्षेत्र छ नि, त्यहाँ पनि हामीले पठायौँ होइन, पठाएको छौँ, 5 लाख हामीले त्यहाँ पठायौँ। यो हामीले अवश्य समस्या पर्ने ठाउँमा गरिरहेका छौँ। योभन्दा पहिला पनि हामीले जापानमै बस्ने नेपालीहरूको लागि पनि हामीले कोभिडको लागि भनेर एउटा कोष खडा गरेर होइन, यो सङ्घ संस्थाहरूसँग सबैसँग मिलेर र हामी यिनीहरूको तर्फबाट नि आफूले पनि त्यहाँ राखेर हामी व्यक्तिगत पैसा पनि उठाएर पनि हामीले त्यहाँ हालेर पनि एउटा सत्तागत रूपमा हामीले सहयोग गरेका छौँ, त्यसरी गरिरहेका छौँ। र एउटा कुरा त्यही चुनावको कुरामा चाहिँ त्यही कुरा पनि भन्न चाहन्छु होइन। अहिले पनि हामी अब यो भनौँ न भर्चुअल मिटिङबाटै हामी धेरै काम गर्छौँ, भर्चुअल कामै हामी धेरै गरेका छौँ। अब जस्तो अहिले हामी कार्य समितिबाट पनि सबैले आफ्नो आफ्नो खर्चबाट जति सक्छ पैसा उठाएर हामीले पठाइरहेका छौँ भने अबको दिनमा पनि हामीले भौतिक रूपमा उपस्थित भएर एउटा अहिलेसम्म नगरिकनै एउटा यो कोभिडलाई मध्यनजर गर्दै अनलाइनबाट पनि भोटिङ त अनलाइनबाटै हुन्छ होइन। एउटा जुन अधिवेशन पनि र एउटा जुन अब नेतृत्वमा जाने साथीभाइहरूले पनि एउटा यो कुरालाई मध्यनजर गरी समर्थन नआउने कुराहरू पनि धेरै छ होइन। यस्तो कुरा पनि भन्न चाहन्छु। अब यहाँको जुन सुझावलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद उहाँलाई। उहाँले चाहिँ खास डाक्टर विजय गेवाली सरले लेख्नु भएको राख्नु भएको छ प्रशान्त इन्द्रजीले। अन्तिममा छौँ हामी। तपाईँ आफैलाई चाहिँ आगामी नेतृत्वमा उम्मेदवारी घोषणा नगरेर आकाङ्क्षा व्यक्त गरिरहँदाखेरिमा चाहिँ आगामी नेतृत्वमा चाहिँ म बाहेक अरू कोही मान्छे दावेदारी आउँदाखेरिमा चाहिँ सकभर यस्तो क्षमताको आउन् भन्ने के लाग्छ? म बाहेक भन्दा म पनि त्यसमै समावेश गर्न चाहन्छु। तपाईँ सही, तपाईँ त त्यो योग्यताको भएर दाबी गर्नुभयो, अरू दाबी धेरै थरीका मान्छेले गरिरहँदाखेरिमा यस्तो म पनि त्यही चाहन्छु होइन। जस्तो जो नेतृत्वमा आउनुहुन्छ त्यसले चाहिँ अब विद्यार्थीदेखि लिएर जस्तो कुकको कुरा आइरहेको छ होइन, उहाँहरूलाई पनि सम्बोधन गर्न सक्ने र एउटा साधारण व्यक्तिदेखि लिएर विज्ञ व्यक्तिहरूसँग पनि एउटा संयोजन गर्न सक्ने र जुन अब सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्म हिमालदेखि तराईसम्म जोसुकै होस् त्यो व्यक्तिहरूलाई त्यहाँको मान्छेहरूलाई समेट्न सक्ने क्षमता भएको मान्छे आओस् भन्न चाहन्छु र त्यो आफूमा पनि त्यो क्षमता राख्न सक्छु। तपाईँलाई चाहिँ आफैलाई चाहिँ कतिको ढुक्क छ मेरो पक्षमा समर्थन गर्ने समर्थकहरू वा त्यो एलायन्स एउटा प्यानल जस्तो त अवश्य पनि अन्तिम घडीमा तपाईँहरूको नचाहिकन पनि बनाउनुहुन्छ वा बन्छ नै? कस्तो छ त्यो अहिलेसम्मको ब्याक सपोर्ट? अहिलेसम्मको ब्याक सपोर्टमा त्यही छ। अहिले मलाई चाहिँ प्यानल चाहिँ मलाई थाहा छैन होइन, अब पछि के हुन्छ थाहा छैन। तर अहिले पनि अहिलेसम्म प्यानल भन्दा पनि मैले चाहिँ अब अहिलेसँग तपाईँले मलाई जनजातिको कुरा राखिदिनु भयो होइन। जनजाति आफै अब एउटा मेरो कार्यक्षमताले गर्दा पनि उहाँले मलाई सपोर्ट गर्छु भनेर आउनु भएको छ, किनभने यति लामो समय योगदान गरेको छु होइन। अब अन्य क्षेत्रको दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई त्यसैमा गर्नुभएको छ। अब त्यो मलाई कुनै पनि अब त्यो प्यानल भन्नु म चाहन्न, किनभने म एउटा प्यानल लिएर अर्को भनौँ न अब अर्को साथीहरू चाहिँ उसलाई चाहिँ म रुष्ट गर्न चाहन्न, सबैजना समेटेर जानुपर्छ भन्ने मेरो चाहना हो। यसमा चाहिँ कुनै पनि त्यो प्यानल लिएर अथवा स्वतन्त्र रूपमा हजुर एकदम स्वतन्त्र भएर जानुहोस्, किनभने यो संस्था भनेको सबैको साझा हो नि, कुनै प्यानलको मात्रै होइन नि त, स्वतन्त्र रूपले आउनु पर्यो कि त्यसमा चाहिँ। खासमा तपाईँलाई भोट चाहिँ कस्तो कुन क्षेत्रबाट बढी आउला जस्तो केही छ त्यसमा पूर्वानुमान? मलाई यो अभियानमा साँच्चीकै यो अभियानमा लाग्ने दाजुभाइहरूको पनि एकदम समर्थन छ। सर्वप्रथम त महिला दिदीबहिनीहरूको ठुलो समर्थन छ, किनभने पहिलोचोटि महिला दिदीबहिनीको तर्फबाट अनिता गुरुङले दायरा गर्दैछ होइन। यो चाहिँ अब अनिता गुरुङ एकजनाको होइन, महिला दिदीबहिनीको। र जुन सामाजिक क्षेत्रमा महिला दिदीबहिनीहरू पनि आउनुपर्छ भन्ने दाजुभाइहरूको पनि अर्को समर्थन छ। र जुन जसले मलाई चाहिँ अभियानमा आउनुपर्छ भनेर जुन मेरो लागि यो अभियानमा चाहिँ बाटो खनाइदियो, बाटो देखाइदियो, उहाँको त अवश्य होइन समर्थन छँदैछ। त्यस पछाडि विद्यार्थी भाइ बहिनीहरूको पनि एउटा समर्थन छ मलाई धेरै अब होइन। अनि झन् दुःखमा परेको दिदीबहिनीहरूको ठुलो समर्थन छ दिदीबहिनीहरूको तर्फबाट चाहिँ। त्यसरी म चाहिँ धेरै खुसी छु म त्यसमा चाहिँ। ढुक्क
हुनुहुन्छ। आशा गरौँ। हामीले आज केही सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। उम्मेदवारी घोषणा त गरिसक्नु भएको छैन, यद्यपि आकाङ्क्षा व्यक्त गरिराख्नु भएको छ, किनभने उम्मेदवार घोषणा गर्ने समय अझै बाँकी नै छ। यही सन्दर्भलाई लिएर हामीले गैराउँछ नेपाली सङ्घ जापानका वरिष्ठ उपाध्यक्ष अनिता गुरुङसँग कुराकानी गऱ्यौँ। यहाँलाई यो साथ र समयका लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। थ्याङ्क यू सो मच। यो जापान समाचार पत्र हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा जसले मलाई एउटा जुन क्वेसनहरू दिएर मलाई खुट्कुटायो त्यसको लागि चाहिँ उहाँहरूलाई विशेष धन्यवाद। जसले मलाई एउटा प्रोत्साहन दिनुभयो उहाँलाई एकदम हार्दिक धन्यवाद। र जसले सुनिरहनु भएको छ र अझै पनि अब आजको लाइभलाई छोडेर फेरि पनि आउँदाखेरि उहाँले सबैले हेरिदिनुहोस् होइन। जुन मैले कुराहरू अझै पनि मैले बोल्न बाँकी होला, अझै पनि पछि फेरि आउनेछु र मेरो कमी कमजोरी छ भने औँलाइदिनुहोस् होला होइन। र यो जापान समाचार पत्रको सम्पूर्ण युनिटलाई र यहाँ उपन्न सभालाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। यो प्रत्यक्ष लाइभ प्रसारण हेरेर बसिरहनु भएका तपाईँ सबैलाई धन्यवाद। कमेन्ट गरेर सेयर गरेर साथ दिनुभएकाहरूलाई विशेष धन्यवाद। कोरोना महामारीको जोखिम बढिराखेकै छ। यो एनआरएनए नयाँ नेतृत्वको सरगर्मी सँगसँगै महामारीको जोखिम पनि बढेको छ। परदेशमा मात्र नभई घर देशमा पनि जोखिम बढेको छ। आफू स्वस्थ रहनुहोला, परिवारका सदस्यलाई पनि स्वस्थ रहनका लागि सजगता अपनाउन भन्नुहोला। तपाईँ सबैको समय शुभ रहोस्। नमस्कार।